हामी धेरै नेपालीलाई नेपालमा चुम उपत्यका छ भन्ने कुरा थाहा नहुन सक्छ। हामी काठमाडौँबाट उत्तरमा दिनौ गणेश हिमाल देख्ने गर्छौँ। त्यस हिमाल पारी पनि नेपाल छ भन्ने कुरा बिरलै मान्छेलाई थाहा छ। हो त्यही हिमाल पारीको नेपालीहरू बसोबास गर्ने एउटा चुम उपत्यका छ, जुन गोर्खा जिल्लाको उत्तरी सिमानामा पर्छ र तीनतिरबाट तिब्बतले घेरिएको छ। हामी पहिलो दिनको यात्रामा काठमाडौँबाट गोर्खाको सदरमुकाम हुँदै आरुघाटसम्म पुग्छौँ। बुढी गण्डकीको किनारमा पर्ने आरुघाट बजार गोर्खा र धादिङको सिमानामा पर्छ। मनासलु हिमालको चक्रीय पदमार्ग बुढी गण्डकीको किनारै किनार अगाडि बढ्छ। चुम उपत्यका पुग्न पनि मनासलु चक्रीय पदमार्गबाटै सुरु हुन्छ। हाम्रो आरुघाट हुँदै सुरु हुने पदयात्राको अन्तिम बिन्दु मुगुम्बा हो। समुद्री सतहभन्दा 500 मिटर उचाइबाट सुरु भएको हाम्रो यात्रा 3800 मिटरमा गएर गन्तव्यसम्म पुग्छ। दोस्रो दिन सबेरै हामी आरुघाटबाट सोती खोला हुँदै माछा खोलासम्म 2 घण्टा जिपको यात्रा गर्छौँ, बुढी गण्डकीको किनार किनार। त्यसपछि हाम्रो पदयात्रा सुरु हुन्छ। नेपाली सेनाले बनाइरहेको यो बाटो आरुघाटबाट सामा गाउँ हुँदै लार्के फेरि जोडिन्छ, जुन तिब्बतको सिमाना पनि हो। हिँडेको केही बेरमा नै हामीले एउटा ठुलो खचडको बथान फेला पार्यौँ। तिनै खचडको पछि पछि बुढी गण्डकीको तिरैतिर हामी अगाडि बढ्यौँ। देखि 1,20,000 15वटा खच्चडको 12 लाख भन्ने सुन्थेँ मैले उसमा। देखि 1,20,000 यता अन्नपूर्णमा चाहिँ 4 लाखमा 5वटा खर्च यहाँ रहेछ मार्दिन्छ नि। तातो पानीमा खाना खाएर हामी नेपाली सेनाले तिब्बत जोड्न खनेको मोटर बाटो हुँदै अगाडि बढ्छौँ। चट्टानै चट्टानको भिडमा विकास गर्न साह्रै गाह्रो देखिन्छ। कहिले बुढी गण्डकीको वारी त कहिले बुढी गण्डकीको पारी हुँदै हामी अगाडि बढिरहेछौँ। हामी यो अहिले दोबान भन्ने ठाउँमा आयौँ। हामी बिहान सोतीबाट हिँडेर तातो पानी आएर खाना खाएर अहिले हामी यो दोबान भन्ने ठाउँमा आयौँ। अब हामी यहाँबाट 6 किलोमिटर माथि गएपछि आजको रात हामी त्यहीँ बस्छौँ। धन्यवाद।
पहिलो दिनको यात्रा अन्त्य गर्नु अगाडि हामीले स्विस प्रविधिबाट बनाइएको क्यान्टिलिभर पुल तर्यौँ। बाटैभरि ठाउँ ठाउँमा विस्फोटक पदार्थ प्रयोग गरेर बाटो खन्ने समूहसँग हाम्रो भेट भइ नै रह्यो। यात्राको दोस्रो दिन हामी जगत पुगेर बास बस्यौँ। तेस्रो दिन जगतको छेउैमा भएको झोलुङ्गे पुल तरेर हामी बुढी गण्डकीको तिरैतिर पछ्याउन लाग्यौँ। जगत नजिकै सुन्दर झरनाको समूह मनमोहक देखिन्थ्यो। बीचमा पर्ने फिल्म गाउँमा खाना खाएर हामी अगाडि बढ्यौँ। फिल्मबाट हिँडेको 1 घन्टामा लार्के भन्ज्याङ र चुम उपत्यका छुट्टिने 2 बाटो भेटियो। यहाँबाट तल बुढी गण्डकीको तिर छोडेर हामी दायाँतर्फ अगाडि बढ्यौँ। 1 घन्टा उकालो चढेपछि हामी लोपाक गाउँ पुग्यौँ। यो ठाउँलाई तल्लो चुम उपत्यका पनि भनिन्छ। चुम उपत्यकाको सुरुवात पनि यसै ठाउँबाट हुन्छ। नमस्ते। नमस्ते। के छ? ठिक छ। यसरी लोपाकबाट सुरु भएको चुम उपत्यका नेपालको सिमानासम्म फैलिएको छ। चौथो दिनको यात्रामा हामी लोपाकबाट चुमचेट हुँदै छेकमपारतर्फ लाग्यौँ। साधारण कुरा हो। अघिल्ला दिनहरूभन्दा आजको यात्रा भिन्न थियो। नेगालाका झाडीहरू र गुराँसका वनबाट अगाडि बढ्ने यात्रामा तल खोजमा बग्ने स्यार खोला सुन्न र देख्न सकिन्थ्यो। बाटैभरि फुलेका गुराँसले यात्रामा रोमाञ्चकता थपिरहे। भ्याली गइँदैन दाइ, पास गर्न सकिँदैन, हामीले केही छैन। भिड भन्दा छैन यार केही। उपलेकाली सेरोफेरो हुँदै माथि बढेको हाम्रो यात्रा अहिलेसम्म साँगुरो उपत्यकामा सीमित थियो। चौथो दिनको गन्तव्य छेकमपार पुगेपछि खुल्ला उपत्यका सुरु हुन्छ। यो गाउँ 2 गाउँ मिलेर बनेको छ, छेकम र पार हो। छेकमपारमा फापरको रोटी र टिमुरको अचार खाएर चौथो दिनको अन्त्य भयो। यो चाहिँ 10 डिग्री हो।
पाँचौँ दिन छेकम्पारबाट गन्तव्य मुगुम्बासम्मको हुन्छ। आजको बाटो सजिलै थियो। छेउमै स्यार खोला वरिपरि गणेश हिमाल श्रृङ्खलाका हिमालको मनमोहक दृश्य, बिचमा पर्ने लामा गाउँ, लार गाउँ, निले चुले हुँदै हामी अगाडि बढ्यौँ। वेदर नराम्रो हुन अगाडि नै म गुम्बा पुगौँ क्या। यहाँका स्थानीय बासिन्दाहरूलाई चुम्बा भनिँदो रहेछ। चुम्बाहरूको प्रमुख व्यापार तिब्बतसँग हुने रहेछ। आफ्ना याक र घोडाहरू लिएर उनीहरू सजिलै 5000 मिटरको भन्ज्याङकट्टी एक दिनमै तिब्बत पुग्दा रहेछन्। किनबेच गरेर उनीहरू भोलिपल्ट फर्किँदा रहेछन्। तर नजिकैको नेपालका सहर जस्तै धादिङबेसी वा गोर्खा बजार आउनु पर्यो भने उनीहरूलाई 1 हप्ताको समय लाग्दो रहेछ। चुम उपत्यकामा बस्दा हामीले चुम्बाहरूका कला, संस्कृति र परिवर्तन नजिकबाट हेर्ने मौका पायौँ। चुमको एउटा अचम्मको विशेष संस्कारबारे थाहा पाउँदा हाम्रो मनमा त्यस विकट क्षेत्रप्रति श्रद्धा जागेर आयो। यहाँ झन्डै 100 वर्षदेखि कुनै पनि जनावरलाई मार्न मनाइरहेछ। मासु नै खान परे पनि जनावर मरेपछि मात्र खाने व्यवस्था रहेछ। अनि अर्को कुरा, यहाँ एर्सा गुम्बाको व्यापारले पनि आम मानिसमा आमूल परिवर्तन ल्याएको रहेछ। हामी नेपाली पर्यटकलाई देखेर त्यहाँका स्थानीय 3 छक परेका थिए। हामी घुम्न आएको भन्ने कुरा नपत्याउँदै होइन होला, प्रोजेक्टबाट आउनुभएको होला, वा पत्रकार हुनुहुन्छ होला, अथवा विदेशीको ग्रुप लिएर आउनुभयो होला भन्थे। पछाडिबाट मात्रै भन्छ क्या फेरि। हामीलाई हिँडेर आउन 4 दिन लागेको ठाउँमा माथि खुल्ला उपत्यकामा भने मजाले सामान ढुवानी गर्ने ट्र्याक्टर चल्दो रहेछ। हामी गुम्बा पुगेपछि गुम्बाका लामासँग भलाकुसारी गर्दै दिन बित्यो। बेलुका गुम्बामै बास बसेर हामी गन्तव्यको अन्तिम बिन्दुमा पुगेर दृश्यावलोकन गर्न थाल्यौँ। गुम्बाबाट देखिने दृश्य साह्रै मनमोहक थियो। यस गुम्बाबाट गणेश हिमाल श्रृङ्खला, चमार हिमाल, लाम्बोखाङ्ग्रे हिमाल र स्यार खोलाको उपत्यका देखिन्छ। पारी पारी तिब्बत पुग्ने बाटो देखिन्थ्यो। यहाँबाट एकै दिनमा तिब्बत पुग्न सकिन्छ। दिनमा कतिचोटि पूजा गर्नुहुन्छ? हाम्रो खास बिहान बेलुका गर्छ है। 2 चोटि? गुम्बामा 2 चोटि हो। गुम्बाका लामासँग बिदा मागेर हामी फेरि कुनै समयमा आउने सोचसँगै तल झर्न थाल्यौँ। पदयात्रा पुरानै आएको बाटो थियो र बीचका गाउँहरू स्मृतिमा थिए।
घुमाउनु स्टियरिङ घुमाउनु त ल चला जस्तो ए तुफान अलि स्पिड कम गर्नु न दाइ हामीलाई लु बुझ्दै रक्को देख्यौ नि